यहाँहरू हेर्दै हुनुहुन्छ म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भाइबहिनीहरू, हामीले कक्षा 10 अन्तर्गत ज्यामितिका विभिन्न साध्यहरू गरेका छौँ। ती साध्यसँग सम्बन्धित केही सर्ट क्वेसनहरू जुन ग्रुप ए र ग्रुप बीमा आउन सक्छन्, ती सम्पूर्ण समस्याहरू लिएर मैले आज उपस्थित भएको छु। यहाँहरूलाई मैले बोर्डमा लेखेको छु ग्रुप 1 नम्बरमा सीडीसी मोडल क्वेसन, ग्रुप एमा आउन सक्ने क्वेसनहरू मध्ये यहाँ देख्नुभएको छ सीडीसी मोडल करिकुलम डेभलपमेन्ट सेन्टरले निकालेको मोडल क्वेसन हो। अनि यहाँ दुईटा क्वेसन छ, ओसी अफिस अफ द कन्ट्रोलर अफ द एक्जामिनेसन, ओसीले निकालेको दुईटा क्वेसन छन्। हामीलाई जम्मा नेपाल सरकारबाट 3वटा मोडल क्वेसनहरू दिएको छ। यिनै क्वेसनमा बेस भएर अरू थप क्वेसनहरू इक्जामका क्वेसनहरू आउने हुन्। हामीले त्यही अनुसार पढ्ने गर्छौँ भाइबहिनीहरू। र क्वेसन मैले एकचोटि यहाँलाई पढेर सुनाउँछु, यहाँले राम्रोसँग हेर्नुहोला। एउटै आधार र उही समान्तर रेखाहरू बीच रहेका समान्तर चतुर्भुज र त्रिभुजको क्षेत्रफलको सम्बन्ध के हुन्छ लेख्नुहोस् भनेको छ। वाट इज द रिलेसन बिट्विन एरिया अफ प्याराग्राम एन्ड ट्रायंगल स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारल्स। सेकेन्ड क्वेसन छ, दिएको चित्रमा समान्तर चतुर्भुज पिक्युआरएस र त्रिभुज क्युटिआर को क्षेत्रफल बीच के सम्बन्ध छ भनेको छ। इन द गिभन फिगर वाट इज द रिलेसन बिट्विन द एरिया अफ द प्याराग्राम पिक्युआरएस एन्ड द ट्रायंगल क्युटिआर। थर्ड क्वेसन छ, एउटै आधार र उही समान्तर रेखाहरू बीच रहेका आयत र त्रिभुजका क्षेत्रफलहरू बीचको सम्बन्ध लेख्नुहोस्। राइट द रिलेसनशिप बिट्विन द एरिया अफ रेक्टेंगल एन्ड अ ट्रायंगल स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारल्स भनेको छ। हामीले पढेको भाइबहिनीहरू थ्योरम 1, थ्योरम 2 र थ्योरम 3 का स्टेटमेन्ट के हुन्। यहाँले पहिला स्टेटमेन्ट क्लियर हुनुपर्छ। यहाँलाई स्टेटमेन्ट यहाँले कम्प्लिट गर्नुभयो अनि बल्ल हामीले त्यसको आन्सर के हो भन्ने कुरो सहीले थाहा पाउन सक्छौँ। भाइबहिनीहरू, थ्योरम फर्स्टमा हामीले पढेका थियौँ, एउटै आधार र उही समान्तर रेखाहरू बीच रहेका सचहरूको क्षेत्रफल बराबर हुन्छ। यहाँले बुझ्नु भएको छ। द प्याराग्राम स्ट्यान्डिङ अन द सेम बेस बिट्विन सेम प्यारल्स आर इक्वल। त्यस्तै गरेर सेकेन्डमा यहाँले पढ्नुभएको छ, एरिया अफ ट्रायंगल इक्वल टु हाफ अफ द एरिया अफ प्याराग्राम स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारल्स। एउटै आधार र समान्तर रेखाहरू बीच रहेका त्रिभुज र समान्तर चतुर्भुजमा त्रिभुजको क्षेत्रफल समान्तर चतुर्भुजको आधा हुन्छ। थर्डमा एउटै आधार र समान्तर रेखाहरू बीच रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। द एरिया अफ ट्रायंगल्स आर इक्वल स्ट्यान्डिङ अन द सेम बेस बिट्विन द सेम प्यारल्स। 3टा थ्योरम मध्ये एउटा हामीलाई ग्रुप एमा त्यसको स्टेटमेन्टबाट रिलेसन हामीले सोध्ने गर्छ। भाइबहिनी, कहिले फिगर बनाएर सोध्छ, कहिले हामीलाई ल्याङ्ग्वेज सोध्छ। मैले त्यही कुरा यहाँ आज गर्न गइरहेको छु। यहाँलाई मैले बुझाउन चाहेँ, यहाँले बुझ्नु पर्यो। पहिला हामीलाई सम्बन्ध के को सोध्छ। हामीलाई सम्बन्ध भाइबहिनीहरू ट्रायंगलको सोध्न सक्छ, प्याराग्राम सोध्न सक्छ। मैले यसलाई यहाँ मेटेको छु भाइबहिनीहरू। यहाँलाई मैले माथि लेख्छु, अनि यहाँ ठाउँ लेखादिएको छ। यहाँलाई फर्स्ट थ्योरम छ हामीलाई प्याराग्रामको रिलेसन। वाट इज द रिलेसन बिट्विन प्याराग्राम एन्ड प्याराग्राम स्ट्यान्डिङ अन द सेम बेस बिट्विन द सेम प्यारल्स। एउटै आधार र समान्तर रेखाहरू बीच रहेको समान्तर चतुर्भुजको क्षेत्रफलको सम्बन्ध के हो। यहाँ जानु पर्यो इक्वल। जहाँ प्याराग्रामको रिलेसन सोध्छ सेम बेस र सेम प्यारलमा, त्यहाँ यहाँ लेख्नुपर्छ इक्वल। ओके, इक्वल लेख्नुपर्छ। अनि यो फर्स्ट कन्डिसन यो हो भाइबहिनीहरू फर्स्ट थ्योरमलाई। सेकेन्ड थ्योरममा हामीलाई भन्छ एरिया अफ ट्रायंगल र रिलेसन बिट्विन द एरिया अफ प्याराग्राम। सेकेन्डमा यहाँले चित्रबाट सम्झिनुलाई, यो ट्रायंगल भनेको सानो हुन्छ, प्याराग्रामलाई आधा गरेपछि बल्ल ट्रायंगल बन्छ। त्यस कारणले गर्दा यो ट्रायंगलको डबल प्याराग्राम हुन्छ अथवा प्याराग्रामको हाफ चाहिँ ट्रायंगल हुन्छ। ओके, यो अवस्थामा यहाँले लेख्नु पर्यो त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ। और एरिया अफ ट्रायंगल इज इक्वल टु हाफ अफ द एरिया अफ प्याराग्राम। अथवा यहाँले क्रस मल्टिप्लिकेसन गर्नुभयो भने के होला, हेर्नु त, यसलाई अर्को भाषामा गर्न सकिन्छ 2 मल्टिपल ट्रायंगल, 2 मल्टिपल एरिया अफ ट्रायंगल इक्वल टु प्याराग्राम।
सेम बेस र सेम प्यारल लाइनमा रहेका प्यारालोग्राम र ट्रायंगलको रिलेसन के भयो भन्दा हामीले यो लेख्न सक्छौँ एरिया अफ प्यारालोग्राम इज इक्वल टु 2 times the area of triangle standing on the same base and between the same parallels. Okay. अब थर्ड थ्योरम छ हामीसँग एरिया अफ ट्रायंगलको रिलेसन हामीले बुझ्नु पर्यो सेम प्यारल लाइनमा रहेका ट्रायंगलको एरिया के हुन्छ त इक्वल हुन्छ अब यहाँले यही तीनटाको आधारमा क्वेसनले के भन्छ के को सम्बन्ध छ त त्यसको आधारमा झ्याप्पै लेखिदिए हुन्छ धेरै सोच्नु परेन हामीलाई फर्स्ट भनेको छ एउटै आधार समान्तरिक रेखाहरू बीच रहेका समान्तराल चतुर्भुज र त्रिभुज भन्ने भागहरू समान्तराल चतुर्भुज र त्रिभुज यहाँले हेर्न सक्नुहुनेछ व्हाट इज द रिलेसन बिट्विन अफ प्यारालोग्राम एन्ड ट्रायंगल अब क्लियर हुनुभयो प्यारालोग्राम र ट्रायंगलको रिलेसन भनेको छ हामी कुन कन्डिसनमा आए भागहरू फर्स्ट सेकेन्डमा के छ ट्रायंगल र प्यारालोग्रामको रिलेसन छ यो कन्डिसनमा आएका छौँ हामीले के लेख्नुपर्छ यसमा रिलेसन द एरिया अफ ट्रायंगल इज इक्वल टु हाफ अफ द एरिया अफ प्यारालोग्राम बुझ्नुभयो यसको एन्सर यहाँले के लेख्नु पर्यो 1 नम्बरको एन्सर एरिया अफ ट्रायंगल अथवा त्रिभुजको क्षेत्रफल नेपालीमा लेख्नु होला त्रिभुजको क्षेत्रफल बराबर 1/2 एरिया अफ प्यारालोग्राम सचको क्षेत्रफल नेपालीमा सचको क्षेत्रफल ल्याङ्ग्वेज आफ्नो अनुसार पढाइ अनुसार लेख्नु होला भाइबहिनीहरू यहाँले बुझ्नुभयो हामीलाई सोधेको थियो एउटै आधार समान्तराल रेखाहरू बीच रहेका समान्तराल चतुर्भुज र त्रिभुजको सम्बन्ध सोधेको थियो इङ्ग्लिसमा यहाँले पढ्न सक्नुहुन्छ व्हाट इज द रिलेसन बिट्विन द एरिया अफ प्यारालोग्राम एन्ड ट्रायंगल स्ट्यान्डिङ अन द सेम बेस बिट्विन सेम प्यारल र ट्रायंगल यो कन्डिसनमा आयो हामीले ट्रायंगलको एरिया के लेख्यौँ प्यारालोग्रामको हाफ लेख्यौँ ओके यहाँ क्लियर हुनुभएको छ अब म गएँ सेकेन्डमा यहाँले फर्स्टलाई लेख्नु पर्यो एरिया अफ ट्रायंगल इज इक्वल टु 1/2 एरिया अफ प्यारालोग्राम इङ्ग्लिस मिडियम स्टुडेन्टले रिलेसन यही हो नेपाली मिडियम स्टुडेन्टले त्रिभुजको क्षेत्रफल बराबर 1/2 सचको क्षेत्रफल ओके थ्याङ्क यू अब म गएँ सेकेन्ड नम्बर क्वेसनमा मैले फर्स्ट नम्बर क्वेसन मेटाउन गइरहेको छु भाइबहिनीहरू यहाँले क्वेसन सारिसक्नु भएको छ म फर्स्ट नम्बर क्वेसन मेटाएको छु अब सेकेन्ड नम्बर क्वेसन यहाँले हेर्नु होला जुन हामीलाई ओसी अफिस अफ द कन्ट्रोलर अफ द एक्जामिनेसनबाट निकालिएको क्वेसन हो दिएको चित्रमा समान्तराल चतुर्भुज PQRS र ट्रायंगल QTR को क्षेत्रफल बीच के सम्बन्ध छ इन द गिवन फिगर व्हाट इज द रिलेसन बिट्विन द एरिया अफ द प्यारालोग्राम PQRS एन्ड द ट्रायंगल QTR यो फिगरमा यहाँलाई एउटा प्यारालोग्राम PQRS दिएको छ भाइबहिनीहरू एउटा के दिएको छ त ट्रायंगल QTR दिएको छ देख्नु भएको छ एउटा ट्रायंगल PQRS एउटा प्यारालोग्राम PQRS दिएको छ एउटा ट्रायंगल QTR दिएको छ यहाँलाई के दियो एउटा प्यारालोग्राम दियो यहाँलाई एउटा के दियो त ट्रायंगल दियो यो प्यारालोग्राम दियो PQR यस दियो ट्रायंगल दियो QTR दियो अब यहाँले बुझ्नु पर्यो सम्बन्ध के को सोधेको ट्रायंगल र प्यारालोग्रामको सम्बन्ध सोधेको हामीले सेकेन्डमा ट्रायंगल र प्यारालोग्रामको सम्बन्ध के भनेका छौँ एरिया अफ ट्रायंगल इक्वल टु हाफ अफ द एरिया अफ प्यारालोग्राम त्यही कुरा हो भाइबहिनीहरू त्यसैलाई अहिले हामीले चित्र बनाएर सोधिदियो अघि ल्याङ्ग्वेजमा आएको थियो अहिले चित्रमा आयो त्यति फरक हो यहाँ लेख्न सक्नुहुन्छ भाइबहिनीहरू अब सेकेन्ड नम्बर क्वेसनको एन्सर यहाँले सेकेन्ड नम्बरलाई सेकेन्डको एन्सरमा यहाँ लेख्नुपर्ने हुन्छ एरिया अफ ट्रायंगल अथवा त्रिभुजको क्षेत्रफल त्रिभुज PQR को क्षेत्रफल त्रिभुज PQR को क्षेत्रफल और एरिया अफ ट्रायंगल PQR इज इक्वल टू के हुन्छ भाइबहिनीहरू हाफ अफ द एरिया अफ प्यारालोग्राम इक्वल टू 1/2
समानान्तर समान्तर चतुर्भुज PQRS को क्षेत्रफल यसलाई इङ्ग्लिसमा लेख्नु होला 1/2 half of the 1/2 multiple area of parallelogram PQRS हाफ सेम भएर दुईटालाई यहाँले बुझ्न सक्नुहुनेछ रिलेसन के भयो एरिया अफ PQR इक्वल टु 1/2 एरिया अफ प्याराग्राम PQRS इङ्ग्लिसमा नेपालीमा त्रिभुज PQR को क्षेत्रफल बराबर 1/2 समान्तर चतुर्भुज PQRS को क्षेत्रफल यो पनि यहाँले गरिसक्नु भएको छ अब म आए भाइले थर्ड क्वेशनमा आएको छु यहाँले थर्ड क्वेशन पनि राम्रोसँग पढ्दिनु होला यही भित्र छ समाधान थर्ड क्वेशनको समाधान पनि यही भित्र छ भाइहरु थर्ड क्वेशन एउटै आधार विषमन्द रेखाहरु भित्रका आयत र त्रिभुज सोध्यो भन्नु हो यहाँले कुरो बुझ्नु पर्ने छ आयत र त्रिभुज सोध्यो अथवा इङ्ग्लिसमा यहाँले देख्न सक्नुहुनेछ रेक्टेंगल एन्ड ट्रायंगल र ट्रायंगल रिलेसन सोधेछ अहिले 3 नम्बरमा के छ रे भने एउटै बेसमा के छ एउटा रेक्टेंगल छ अर्को के छ भाइहरु ट्रायंगल छ अर्को ट्रायंगल छ एउटा रेक्टेंगल छ एउटा ट्रायंगल छ यहाँले बुझ्नु पर्यो रेक्टेंगलका पनि अपोजिट साइड प्यारलल हुन्छन् इट मीन्स रेक्टेंगल इज अल्सो प्यारालोग्राम यदि रेक्टेंगल प्यारालोग्राम हो भने रिलेसन कुन होल्ड गरे त माथि दिएको मैले तीनटा फिगर मध्ये कुनसँग मिल्छ यहाँले हेर्न सक्नुहुन्छ एकचोटी भाइ बहिनीहरु हेर्न सक्नुहुन्छ क्वेशन नम्बर 2 मा ट्रायंगल र प्यारालोग्राम छ रेक्टेंगल पनि यसै भित्र पर्यो यहाँलाई बुझ्नु पर्यो यहाँ ट्रायंगल र कहिले रेक्टेंगल बन्छ कहिले रोम्बस बन्छ कहिले स्क्वायर बन्छ नबिर्सिनु होला रेक्टेंगल भन्न सक्छ स्क्वायर भन्न सक्छ अनि रोम्बस भन्न सक्छ वर्ग भन्न सक्छ नेपालीमा अनि त्यसपछि गएर आयत भन्न सक्छ अनि समबाहु चतुर्भुज भन्न सक्छ नेपालीमा यहाँहरु नबिर्सिनु होला अहिले रेक्टेंगल आएको छ फेरि रोम्बस आउन सक्छ फेरि स्क्वायर आउन सक्छ त्यही भएर जे भए पनि प्यारालोग्राम हो यहाँ लेख्नु पर्यो आन्सरमा त्रिभुजको क्षेत्रफल एरिया अफ ट्रायंगल इक्वल टु 1/2 आयतको क्षेत्रफल 1/2 एरिया अफ रेक्टेंगल इङ्ग्लिसमा एरिया अफ रेक्टेंगल भाइ बहिनीहरु यहाँहरु अब क्लियर भइसक्नु भएको छ मैले भनिसकेको छु तीनटा थ्योरम मध्ये त्यसको स्टेटमेन्ट दिएर रिलेसन हामीलाई सोध्छ स्टेटमेन्टमा कहिले फिगर बनाएर सोध्दै छ कहिले ल्याङ्ग्वेजमा सोध्दै रहेछ फरक किसिमले सोध्दै रहेछ यो 1 मार्क्समा आइडेन्टिटी क्वेशन हो यहाँले विशेष ध्यान दिएर पढ्नु होला अब हामीले ग्रुप बी मा आउन सक्ने केही क्वेशनहरु मोडल क्वेशन भएका क्वेशनहरु केही थप क्वेशन लिएर गर्ने छौं भाइ बहिनीहरु अहिले यहाँले गर्नुभयो ग्रुप ए मा आउन सक्ने जुन मोडल क्वेशनमा दिएका क्वेशनहरु छन् म यो भन्दा अगाडि अन्य क्वेशन गरेको छैन यो क्वेशन मतलब अरु एक्जाममा आएका क्वेशनहरु यहाँले समाधान गर्नु होला नसके भने मलाई सोध्नु होला म अब ग्रुप बी मा आउन सक्ने क्वेशन गर्न गइरहेको छु भाइ बहिनीहरु अब ग्रुप बी मा आउन सक्ने सीडीसी मोडल क्वेशन लिएर उपस्थित भएको छु म यहाँले क्वेशन पढ्न सक्नुहुनेछ मैले फिगरलाई यहाँ डिस्क्राइब गर्छु भाइ बहिनीहरु फिगर हामीलाई दिएको छ एउटा ट्रायंगल के प्यारालोग्राम एबीसीडी को हामीलाई एरिया सोधेको छ यहाँ हामीलाई दिएको छ ट्रायंगल एईएफ को एरिया दिएको छ एरिया अफ ट्रायंगल एईएफ इक्वल टु 20 सेमी स्क्वायर दिएको छ भाइ बहिनीहरु र हामीले त्यसको माध्यमबाट प्यारालोग्राम एबीसीडी को एरिया निकाल्नु पर्ने हुन्छ यहाँले क्वेशन राम्रोसँग पढ्नु होला अब हामीलाई बी इज मिड पोइन्ट अफ साइड ए दिएको छ बी हामीलाई मिड पोइन्ट दियो मिड पोइन्ट
किन दियो यहाँले ख्याल गर्नु पर्यो भाइ बहिनीहरू। यो मिड पोइन्टले एफई इज मेडियन हुन्छ, एफई मेडियन हुन्छ। ट्रायंगलको भर्टेक्सबाट अपोजिट साइडको मिड पोइन्ट जोड्ने लाइनलाई मेडियन भनिन्छ अर्थात् मध्यिका भनिन्छ। मध्यिकाले ट्रायंगललाई दुईटा इक्वल पार्ट्समा डिभाइड गर्छ। ओके, यहाँ त्यही अनुसार के लेख्न सक्छौँ हामीहरू, एफबी इज अ मेडियन, एफ इज अ मेडियन, सो वी क्यान राइट एरिया अफ ट्रायंगल एबीएफ इक्वल टु हाफ अफ द एरिया अफ ट्रायंगल इएफ। बी मिड पोइन्ट र एफ मेडियन भएको हुनाले हामीले एबीएफ को ट्रायंगल एबीएफ एरिया, ट्रायंगल एबीएफ को एरिया भनेको के भयो हामीहरू, यो ठुलो ट्रायंगलको कति भयो, आधा भयो। त्यसकारणले हामीले यहाँ लेख्न सक्ने भयौँ 1/2 एएफ, एरिया अफ ट्रायंगल एएफ भनेको 20 छ, 20 cm स्क्वायर छ, इक्वल टु 2 ले काट्नु होला, 2 10 20 इक्वल टु 10 cm स्क्वायर, 10 cm स्क्वायर आएको छ। हामीहरू मैले अलिकति सिधा डाइरेक्ट गर्न खोजिरहेको छु, लामो हुने कारणले गर्दा यहाँले बुझ्नुहुन्छ, यहाँ लेखेको कुराहरू यहाँले बुझ्नु होला, मैले कन्सेप्टमा दिन खोजिरहेको छु। अब हेर्नुहोस् भाइ बहिनीहरू, हामीलाई प्याराग्राम एबीसीडी को सोधेको छ, एबीसीडी को एरिया सोधेको छ, एरिया प्याराग्राम एबीसीडी को वाट वी हैव गिवन दैट ABF, एरिया अफ ट्रायंगल ABF इक्वल टु 10 cm, हामी निकालिसकेका छौँ यो। अब यहाँले बुझ्नुपर्छ सेम बेस र सेम प्यारालाइनमा स्ट्यान्डिङ भएका ट्रायंगल र प्याराग्रामको रिलेसन के हुन्छ। एउटै आधार र उही समान्तर रेखाहरू बीच रहेका त्रिभुज र सचमा भाइ बहिनीहरू सचको क्षेत्रफल त्रिभुजको 2 गुणा हुन्छ, अर्थात् त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ, एउटै कुरा हो। यहाँले त्यही अनुसार बुझ्नु होला। The area of triangle is half of the parallelogram. The area triangle ABF is the half of the area of parallelogram ABCD standing on the same base between the same parallels. इङ्ग्लिसमा लेख्नु होला, मैले त्यही अनुसार जान्छु भाइ बहिनीहरू। अब मैले यहाँ लेख्ने छु एरिया अफ प्याराग्राम एबीसीडी। नाउ एरिया अफ प्याराग्राम ABCD is equal to 2 multiple area of triangle ABF। ABF सच ABCD क्षेत्रफल, इंग्लिशमा लेख्नु होला, सच ABCD को क्षेत्रफल बराबर 2 मल्टिपल त्रिभुज ABF को क्षेत्रफल, ABF को क्षेत्रफल। रिजन लेख्नु होला, एउटै आधार र समान्तर रेखाहरू बीच रहेका सच र त्रिभुजमा सचको क्षेत्रफल त्रिभुजको 2 गुणा हुने भएको हुनाले यहाँ लेख्नु होला, लामो हुन्छ भाइ बहिनीहरू, स्टेटमेन्ट लेख्नु होला, मैले यहाँलाई छोडिदिएको छु। नेपालीमा के लेख्नु होला, एउटै आधार र समान्तर रेखा बीच रहेका सच र त्रिभुजमा सचको क्षेत्रफल त्रिभुजको 2 गुणा हुन्छ भनेर लेख्नु होला। यहाँ इङ्ग्लिस मिडियमले लेख्नु होला, the area of triangle is half of the area of parallelogram standing on the same base and same parallels। लेख्नु होला यहाँले, मैले रिजन यहाँलाई छोडिदिएको छु। अब इक्वल टु 2 मल्टिपल एरिया अफ ट्रायंगल ABF भनेको हामी निकालेका छौँ भाइ बहिनीहरू, ABF इज 10 cm स्क्वायर, यहाँ 10 cm स्क्वायर छ, मल्टिप्लाई गर्दा इक्वल टु 10 10 to the 20 cm स्क्वायर। दिस इज आवर आन्सर भाइ बहिनीहरू। आएको छ एरिया अफ प्याराग्राम ABCD इक्वल टु 20 cm स्क्वायर। भाइ बहिनीहरू, अब क्वेसन नम्बर 2 मा आइपुगेका छौँ। ओसी मोडल क्वेसन हो यो। ओसीए का दुईटा मोडल क्वेसन छन्, आज त्यही गरिनेछ। सेकेन्डमा हामीलाई एउटा फिगर दिएको छ, यहाँ हेर्न सक्नुहुनेछ। त्यसैको यहाँ डिस्क्रिप्सन छ, BC प्यारलल टु ए, BC प्यारलल टु ए दिएको छ, BA प्यारलल टु CD, BA प्यारलल टु CD दिएको छ, अनि BF प्यारलल टु C, BF प्यारलल टु C दिएको छ। यहाँ हामीलाई AX परपेन्डिकुलर टु CD दिएको छ, AX परपेन्डिकुलर टु CD दिएको छ, अनि हामीलाई AB इक्वल टु 12 cm दिएको छ, AB इक्वल टु 12 cm दिएको छ, अनि चतुर्भुज BCF को एरिया दिएको छ 84 cm स्क्वायर, BCEF को हामीलाई
एरिया दिएको छ त्यसलाई चतुर्भुज भनेको छ, क्वाड्रिलेटरल भनेको छ। यही हो हामीले बुझ्नुपर्ने भाइ बहिनीहरू। हामीलाई क्वेसनले के दिएको छ यहाँ लेखेको छ एबी इक्वल टु 12 cm छ अनि क्वाड्रिलेटरल BCF इक्वल 84 cm स्क्वायर, AX इक्वल टु वाट, लेन्थ अफ AX इक्वल टु वाट भनेको छ क्वेसनले। र हामीलाई क्वाड्रिलेटरल भनेको छ, यसलाई हामीलाई चतुर्भुज भनेको छ भाइहरू। तर यो चतुर्भुज त हो तर समानान्तर चतुर्भुज हो, किनभने यहाँ हामीले बुझ्नुपर्छ समभुजाहरू समानान्तर छ, यो र यो पनि समानान्तर छ, यो BF र C पनि समानान्तर छ। समभुजा समानान्तर भएको चतुर्भुज समानान्तर चतुर्भुज हुन्छ। त्यस कारणले गर्दा यो क्वाड्रिलेटरल BCF भने पनि यो हो समानान्तर चतुर्भुज हो, प्यारालोग्राम हो। ओके, प्यारालोग्राम हो। अब हामीले के गर्नु पर्यो भाइ बहिनीहरू, हामीले BC सेम बेस छ, यहाँ देख्न सक्नुहुन्छ सेम बेस छ। सेम बेसमा स्ट्यान्डिङ भएको BCEF एउटा प्यारालोग्राम छ, अर्को के छ ABCD छ। सेम बेसमा स्ट्यान्डिङ भएको प्यारालोग्रामको एरिया के हुन्छ, इक्वल हुन्छ। यहाँले जान्नुभएको छ, यहाँले गर्न थालिसक्नु भएको छ, सुरु गर्नुभएको छ, यहाँलाई धन्यवाद। र मैले लेख्दैछु भाइ बहिनीहरू। अब एरिया अफ प्यारालोग्राम ABCD इक्वल टु एरिया अफ प्यारालोग्राम ABCD भनेको सच ABCD को क्षेत्रफल बराबर इक्वल टु एरिया अफ प्यारालोग्राम BCEF, सच BCEF को क्षेत्रफल ल रिजन किन, रिजन यहाँ लेख्नु होला, मैले यहाँ रिजन छोडिदिन्छु। एउटै आधार र उही समान्तर रेखाहरू बीच रहेका समान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुने हुँदा नेपाली मिडियमका स्टुडेन्टले, इङ्ग्लिस मिडियमका स्टुडेन्टले द एरिया अफ प्यारालोग्राम्स आर इक्वल स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारलल। इङ्ग्लिस मिडियमका स्टुडेन्ट लेख्नु होला, यहाँ रिजन लेख्नु होला। थ्योरम 1 को स्टेटमेन्ट हो यो। अब यसपछि म लेख्छु एरिया प्यारालोग्राम इक्वल टु, यहाँलाई थाहा छ एरिया प्यारालोग्राम ABCD इक्वल टु यो हाइट हो, AX भनेको हाइट हो। प्यारालोग्रामको एरिया निकाल्ने फर्मुला के अरे यहाँले भन्नुहोस् त। ओके, बेस मल्टिपल हाइट, सम्झिनु भयो, बेस मल्टिपल हाइट। अब म यहाँ लेख्छु एरिया प्यारालोग्राम ABCD भनेको बेस मल्टिपल हाइट, इट मिन्स CD मल्टिपल हाइट भनेको AX भाइहरू, CD मल्टिपल AX हो र हामीले CD र AB इक्वल हुन्छ, प्यारालोग्रामको अपोजिट इक्वल हुन्छ, त्यस कारणले हामीले AB मल्टिपल AX लेख्न सकिन्छ। मैले यहाँ AB मल्टिपल AX लेखिदिन्छु, नजुकिने होला, एउटै हो। यहाँ AB मल्टिपल AX लेखिदिन्छु, किन भन्दा AB को हामीलाई भ्यालु दिएको छ, हामीले सब्स्टिट्युट गर्न यहाँ सजिलो हुन्छ। अब इक्वल टु एरिया प्यारालोग्राम BCEF हामीले भाइहरू दिएको छ, हामीलाई 84 cm स्क्वायर दिएको छ। यहाँ हेर्नुहोस् त 84 cm स्क्वायर। अब AB को भ्यालु राखिदिनु होला, AB को मान राखिदिनु होला। AB भनेको 12 cm छ, मल्टिपल AX इक्वल टु 84, युनिट नलेख्नुहुन्छ भाइहरू, युनिट or AX equal to 84 divided by 12. Therefore AX equal to 12 is 7 times खान्छ 7 cm. Therefore length of AX equal to 7 cm. अर्थात् नेपालीमा AX को लम्बाई equal to 7 cm लेख्नुला। दिस इज आवर आन्सर। भाइ बहिनीहरू, अब OC मोडल क्वेसन मैले दोस्रो गर्न गइरहेको छु। जम्मा मोडल क्वेसन मध्ये तेस्रो अथवा OC को चाहिँ दोस्रो हो यो। यहाँले देख्नुभएको छ, हामीलाई चित्र दिएको छ एउटा, मैले चित्रको डिस्क्रिप्सन गर्न गएँ। यहाँ हामीलाई ABC ट्रायंगल दिएको छ, D इज मिड पोइन्ट अफ BC दिएको छ अनि D इज परपेन्डिकुलर टु AC दिएको छ। वी हेभ टु फाइन्ड द भ्यालु अफ ट्रायंगल
वी हेभ टु फाइन्ड द भ्यालु अफ एरिया अफ ट्रायंगल एबिसी। हामीले एबिसी को क्षेत्रफल निकाल्नु पर्ने छ। अब हामीलाई यो डी मिड पोइन्ट किन दियो भाइ बहिनीहरू, हामीले त्यसको खोजी गर्नुपर्ने हुन्छ। अगाडि यस्तो खाले क्वेसन गरिसकेका छौँ। अर्को डी इज परपेन्डिकुलर टु एसी दिएको छ। यहाँलाई मैले भनेको छु ट्रायंगलको भर्टेक्सबाट अपोजिट साइडको मिड पोइन्ट जोड्ने लाइनलाई के भनिन्छ? के भनिन्छ? ओके, मेडियन, मध्यिका भनिन्छ। एडी इज मेडियन, एडी इज मेडियन, एडी इज मेडियन, एडी मध्यिका हो। त्यस कारणले हामीले हेर्न सक्छौँ हामीहरू एरिया अफ ट्रायंगल, एरिया अफ ट्रायंगल एबीसी, एबीसी इक्वल टु 2 मल्टिपल एरिया अफ ट्रायंगल एडीसी। हामीले एबीसी को एरिया भनेको एडीसी को डबल हेर्न सकिन्छ, किनभने एडीसी को एरिया भनेको एबीसी को हाफ हुन्छ। एबीसी को हाफ भन्नु र ट्रायंगल एबीसी को एरिया एडीसी को डबल भन्नु एउटै हो। यसको इक्वल हुने भयो, किन भन्दा डीसी मिड पोइन्ट छ। बुझ्नु भएको छ? बीसी को डी मिड पोइन्ट भएको हुनाले एरिया अफ ट्रायंगल एबीडी इक्वल टु एरिया अफ ट्रायंगल एडीसी हुन्छ। यो एडीले दुईटा इक्वल पार्ट्समा डिभाइड गर्छ भाइहरु। त्यसकारणले हामीले एरिया अफ ट्रायंगल एबीसी भनेको 2 मल्टिपल एरिया अफ ट्रायंगल एडीसी लेख्न सकिन्छ, किन भन्दा एडी मध्यिका हो, एडी मिडियन हो। अब हाम्रो काम भनेको यहाँ हेर्न सक्नुहुन्छ 2 मल्टिपल एरिया अफ ट्रायंगल एडीसी। एडीसी को एरिया के त? एडीसी हेर्नु त यहाँ उचाइ दिएको छ, हाइट दिएको छ, अनि एसी बेस पनि दिएको छ हामीलाई। एसी बेस दिएको छ 12 सीएम। हेर्नु त यसको एरिया हुन्छ 1/2 एसी बेस मल्टिपल हाइट भनेको डीई। यहाँ देख्नु भएको छ एरिया अफ ट्रायंगल एडीसी भनेको 1/2 बेस मल्टिपल हाइट। यहाँलाई अलरेडी थाहा छ यो कुरा। इक्वल टु 2 क्यान्सल भयो। एसी हामीलाई दिएको छ 12 सीएम एन्ड डी दिएको छ हामीलाई 5 सीएम इक्वल टु 12 5 कति भयो 60 सीएम स्क्वायर। एरिया अफ ट्रायंगल एबीसी इक्वल टु 60 सीएम स्क्वायर। हामीले यसलाई विधि पुऱ्याएर गर्ने हो। यहाँले रिजन लेख्नु होला, मैले यहाँ प्रोसेस म त लेखिदिन्छु यसरी जानु होला भनेर। सुरुमा यहाँ लेख्नु पर्यो एरिया अफ ट्रायंगल एबीसी इक्वल टु 2 मल्टिपल एरिया अफ ट्रायंगल एडीसी। किन भन्दा एडी मध्यिका भएकोले being AD is a median. median भएको हुनाले हामीले त्यो लेख्न पाइयो। अब मैले यहाँ भनिसके भाइहरु एरिया अफ ट्रायंगल एबीसी इक्वल टु यहाँ नेपालीमा लेख्नुला त्रिभुज एबीसी को क्षेत्रफल, त्रिभुज एबीसी को क्षेत्रफल नेपालीमा 2 मल्टिपल। अब एरिया अफ ट्रायंगल एडीसी भनेको मैले अघि भनिसके 1/2 बेस मल्टिपल हाइट हुन्छ। यहाँ लेख्नु होला 1/2 बेस भनेको एसी मल्टिपल हाइट भनेको डीई। यहाँ लेख्नु होला यो ट्रायंगल एडीसी मा बेसलाई हामीले एसी मान्यौं, हाइट भनेको डी हो। हामीले बेस जताडै हेर्नु पर्छ। यहाँले बेस तल मात्र हुँदा बेस भनेर नसोच्नु होला, जहाँ पनि हुन सक्छ। त्यसकारणले एसी बेस भयो, डी के भयो त हाइट भयो। 1/2 बेस मल्टिपल हाइट 2 क्यान्सल भयो इक्वल टु एसी भनेको भ्यालु 12 दिएको छ, 12 मल्टिपल डी भनेको छ 5 सीएम इक्वल टु 12 5 16 12 × 60 युनिट सीएम स्क्वायर। ओके, यहाँले देख्नुभयो एरिया अफ ट्रायंगल एबीसी को भनेको क्षेत्रफल भनेको 60 सीएम स्क्वायर। त्यसकारण एरिया अफ ट्रायंगल एबीसी इक्वल टु 60 सीएम स्क्वायर। नेपालीमा त्रिभुज एबीसी को क्षेत्रफल, बराबर 60 सीएम स्क्वायर। दिस इज आवर आन्सर। यहाँले बुझ्नु भएको छ भाइ बहिनीहरु। मैले क्वेसन थुप्रै छन्, जम्मै गर्न साध्य छैन। मैले थोरै यहाँलाई मोडल क्वेसनलाई फोकस गरेको छु। मोडल क्वेसन यहाँले गर्नु होला, त्यसपछि सिमिलर खाले क्वेसनहरु एक्जाममा आइरहेको छ, त्यही अनुसार हामीले गर्ने हो। र सी मा पनि अरु क्वेसन थप क्वेसनहरु छन्, यहाँले सबै क्वेसन गर्नु होला। यतिन्जेल यहाँले साथ दिनुभएको छ
यसको लागि मैले यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु भाइहरू। यहाँले यस भिडियोलाई सकेसम्म सेयर धेरै गर्नुहोला, लाइक र कमेन्ट पनि गर्दै जानुहोला भाइहरू। यहाँले सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्न कन्जुसाइ नगर्नुहोला। यहाँलाई मनपर्छ भने यहाँले सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।